नमस्कार विद्यार्थी भाइ बहिनी सबैजनालाई। सदाझै आज पनि म तपाईहरुलाई क्लास 12 को फर्स्ट च्याप्टर भित्र टाइप्स अफ कम्पनी भन्ने विषय लिएर तपाईहरुलाई उपस्थित भइसकेको छु। हामीले हिजो कम्पनी भनेको के हो, कम्पनीका विशेषताहरुको बारेमा छलफल गर्यौं। विद्यार्थी भाइ बहिनीले बुझ्नु पनि भयो होला। आज म ढिला नगरिकन भाइ बहिनीहरुलाई टाइप्स अफ कम्पनीका प्रकारहरु विभिन्न किसिमका हुन्छन्। हेर्नुस् त, हामीले कम्पनीलाई विभिन्न भागमा डिभाइड गर्न सक्छौं, क्लासिफाई गर्न सक्छौं। यसको मेम्बरको आधारमा अन द बेसिस अफ नम्बर अफ मेम्बर, कम्पनीको सदस्यको आधारमा प्राइभेट लिमिटेड कम्पनी र पब्लिक लिमिटेड कम्पनी भन्ने हुन्छ भाइ बहिनीहरु। निजी कम्पनी र सार्वजनिक कम्पनी। अर्को अन द बेसिस अफ लायबिलिटी, दायित्वको आधारमा लिमिटेड कम्पनी, लायबिलिटीज कम्पनी र अनलिमिटेड लायबिलिटी कम्पनी भन्ने हुन्छ भाइ बहिनीहरु। दायित्वको आधारमा सीमित दायित्व भएका कम्पनीहरु अथवा कम्पनी भित्रका शेयरहोल्डरको दायित्व सीमित भएको र कम्पनी भित्रका शेयरहोल्डरको दायित्व चाहिँ अनलिमिटेड भएको कम्पनी भन्ने हुन्छ। अर्को अन द बेसिस अफ फर्मेसन अर इन्कर्पोरेसन, स्थापनाको आधारमा तीन भागमा विभाजन गर्न सकिन्छ भाइ बहिनीहरु। एउटा चार्टर कम्पनी, स्ट्याचुटरी कम्पनी, दर्ता कम्पनी, रजिस्टर्ड कम्पनी भन्ने हुन्छ। चार्टर कम्पनी, वैधानिक कम्पनी र दर्ता कम्पनी भन्ने हुन्छ। अर्को स्वामित्वको आधारमा हामीले दुई भागमा विभाजन गर्न सक्छौं। ओनरशिपको आधारमा एउटा सरकारी कम्पनी, अर्को गैर सरकारी कम्पनी। ओके भाइ बहिनीहरु, हामीले कम्पनीलाई विभिन्न भागमा विभाजन गर्न सक्दा रहेछौं। विभिन्न प्रकारका कम्पनीहरु हुँदा रहेछन् भन्ने कुराहरु पनि भाइ बहिनीले नलेज लिनुपर्ने हुन्छ। परीक्षाको दृष्टिकोणले भाइ बहिनीहरुलाई विभिन्न ढाँचाबाट क्वेशन रेज हुन सक्छ। धेरै लामो क्वेशन आउँदैन, 2 मार्क्स 3 मार्क्स क्वेशन आउँछ। त्यही अनुसार तपाईले डिलिङ गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरु, तपाईलाई म अगाडि बढाउँदै छु। सदस्य संख्याको आधारमा अन द बेसिस अफ नम्बर अफ मेम्बर्स, मेम्बरको आधारमा माथि तपाईले पिक्चर पनि देख्नुभयो होला, एउटा फिगर। यहाँ दुई किसिमका कम्पनी हुन्छ। पहिलो छ निजी कम्पनी, प्राइभेट कम्पनी। अघि हेर्नुस् त, प्राइभेट कम्पनी भनेको के हो त भन्ने बारेमा तपाईलाई मैले स्लाइडमा पनि देखाउन चाहिरहेको छु। विद्यार्थीहरु पनि देख्नु भयो होला। कम्तीमा पनि कम्पनीमा 1 जनादेखि 50 जनासम्म मात्र सदस्य संख्या रहेको कम्पनीलाई निजी कम्पनी भनिन्छ। सदस्य संख्या कति हुन्छ त? 1 जना वा बढीमा 50 जना, मिनिमम 1, मैक्सिमम 50 नम्बर अफ शेयर होल्डर रहेको कम्पनी हुन्छ। त्यो 1 जनादेखि 50 जनासम्म मिलेर स्थापना गरेको कम्पनीलाई हामी के भन्छौं? प्राइभेट कम्पनी भनेर भन्छौं। अ प्राइभेट लिमिटेड कम्पनी क्यान बी फर्मड विथ द 1 मेम्बर बट द मैक्सिमम number of shareholders cannot exceed 50 or and restrict the transport of share from one shareholder to another. Yes, private limited company को शेयरहरु चाहिँ पुँजी संकलन गर्नलाई उनीले शेयरबाट बिक्री गरेर पुँजी संकलन गरेको होला। तर त्यो शेयर र ऋणपत्रहरु चाहिँ एक अर्कामा किनबेच हुँदैन। प्राइभेट लिमिटेड कम्पनी बजारमा गएर शेयर किनबेच हुँदैन। आन्तरिक रूपमा गर्ला त्यो आमण्डमा छ। तर मार्केटमा धितोपत्र शेयर बजार भन्ने हुन्छ। नेपालमा एउटा मात्र शेयर बजार छ, नेपाल स्टक एक्सचेन्ज, नेप्से भन्ने छ। त्यो शेयर बजारमा उसको त्यो प्राइभेट लिमिटेड कम्पनीको शेयरहरु खरिद बिक्री हुँदैन भन्ने कुराहरु बुझ्नु पर्यो। यसमा संख्याको आधारमा तपाईले ध्यान दिनुपर्दा कम्तीमा 1 जना त हुनै पर्यो। 1 जनाले खोले हुन सक्छ, बढीमा 50 जना शेयर होल्डर मिलेर खोलेको कम्पनीलाई निजी कम्पनी भनेर भाइ बहिनीले भन्नुपर्छ। भाइ बहिनीहरु, इट इज not necessary to issue prospectus to collect share capital. शेयरबाट पैसा संकलन गर्नलाई उले प्रोस्पेक्टसहरु बजारमा इस्यु गर्नु पर्दैन। It is not necessary to hold statutory meeting for private limited company. प्राइभेट लिमिटेड कम्पनीमा वैधानिक मतलब मिटिङहरु गरेर सो मिटिङका एजेन्डाहरु, मिटिङमा भएका निर्णयहरुको बारेमा सो गर्नु पर्दैन। त्यो आन्तरिक रूपमा राख्न सक्छ। यसको नामको पछाडी हेर्नुस् त, प्राइभेट लिमिटेड कम्पनी मस्ट यूज द वर्ड्स पीवीटी एलटीडी। है तपाईले सुन्नुभयो होला, विभिन्न कम्पनीको नामको पछाडी प्राइभेट लिमिटेड भनेर लेख्नु सुन्नु भएको होला। एन्टार्क्टिका बिस्कुट प्राइभेट लिमिटेड कम्पनी हैन, विभिन्न कम्पनीका नामहरु तपाईले सुन्नु भएको होला नि। अहिले एउटा एक्जाम्पल दिए, पीवीटी एलटीडी, सोललक्ष्मी सेक्युरिटी प्राइभेट लिमिटेड कम्पनी हैन, पीवीटी एलटीडी निजी कम्पनी, प्राली हैन,
एबिसी प्राइभेट लिमिटेड प्राली भन्ने हुन्छ शब्द पछाडि प्रा.ली भन्ने हुन्छ यो प्राइभेट लिमिटेड कम्पनी भयो। त्यसै अर्को हुन्छ हेर्नुस् त प्राइभेट लिमिटेड कम्पनीमा के विशेषताहरू हुन्छ हामी प्राइभेट लिमिटेड कम्पनीको विशेषताका बारेमा पनि जान्छौँ। सुविधाहरू निजी कम्पनीका विशेषता तथा सुविधा सेवा सुविधा फाइदाहरू हेर्नुस् त हामीले यसरी हेर्छौँ। प्राइभेट लिमिटेड कम्पनीका सेवा सुविधाहरूलाई हामी यसरी हेर्छौँ। हेर्नुस् त एकजना व्यक्तिले मात्र पनि सञ्चालन गर्न सक्ने प्राइभेट कम्पनी क्यान बी इस्टाब्लिस्ड बाई अ सिंगल पर्सन। इट डज नट निड टु पब्लिश अ प्रोस्पेक्टस एट द टाइम अफ द इस्यु अफ द सेयर। कम्पनी दर्ता गर्नलाई प्रोस्पेक्टस विवरण पत्र समावेश गर्नु पर्दैन। इट निड नट टु अब्टेन द सर्टिफिकेट अफ द बिजनेस बिफोर द कमेन्समेन्ट अफ बिजनेस। व्यवसाय सुरु गर्ने एउटा इजाजत पत्र पाउने बित्तिकै यसले व्यवसाय सुरु गर्न सक्छ। अर्को थप इजाजत पत्र पाइरहनु पर्दैन। सुरु गर्ने पाउने एउटा ल तपाईँ एउटा दर्ता गर्ने बित्तिकै एउटा सर्टिफिकेट आउँछ व्यवसाय स्टार्ट गर्ने। तर प्राय अर्को कम्पनी हुन्छ सार्वजनिक कम्पनीमा त त्यस्तो हुँदैन। फेरि सुरु गर्ने पनि एउटा सर्टिफिकेट पाउनुपर्छ। त्यही भएर यसमा चाहिँ दर्ता गर्ने बित्तिकै इजाजत पत्र पाउन अगाडि नै प्रारम्भ गर्न सक्छ। अर्को इट रेस्ट्रिक्ट्स द ट्रान्सफर अफ सेयर फ्रम वान पर्सन टु एनदर पर्सन। सेयरहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा लान पाउँदैन, हस्तान्तरण गर्न सकिँदैन, किनबेच हुँदैन, खरिद बिक्री हुँदैन र नियमावली प्रबन्ध पत्र सार्वजनिक गर्नु पर्दैन है। यसले चाहिँ इट इज नट रिक्वायर्ड टु होल्ड स्ट्याचुटरी मिटिङ। सार्वजनिक गर्नु पर्दैन अथवा मिटिङ बस्नु पर्दैन, मिटिङमा भएका डकुमेन्टहरू सो गर्नु पर्दैन। यो चाहिँ भाइ बहिनीले प्राइभेट लिमिटेड कम्पनीका विशेषताहरूको बारेमा तपाईँले नोट गर्नु होला। त्यसै गरी हेर्नुहोस् त पब्लिक लिमिटेड कम्पनी। अब सार्वजनिक कम्पनीतिर जाँदैछौँ हामी। सार्वजनिक कम्पनीमा ठ्याक्कै के हुन्छ त भन्दाखेरि भाइ बहिनीहरू a public limited company is a company the membership of which is open to the general public under the provision of its article. The minimum number of required for the formation is 7, but there is no upper limit. Yes, यो कम्तीमा 7 जना बढीमा जति पनि शेयर होल्डरहरू हुन सक्छन् है। यस्तो कम्पनी हेर्नुस् त कम्तीमा 7 जना र बढीमा जति पनि शेयर सदस्य हुने कम्पनीलाई चाहिँ के भन्दो रहेछ त हामीले सार्वजनिक कम्पनी पब्लिक लिमिटेड कम्पनी। हामी कम्पनी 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 मात्रै भन्छौँ नि। जब हामीले यहाँ कम्पनी भनेर पढ्छौँ बुकमा पढ्ने सिलसिलामा जे पनि जहाँ जुन जतिखेर कम्पनीको नाम आउँछ त्यो चाहिँ बुझ्नु पर्यो कि भाइ बहिनी यो सार्वजनिक कम्पनी हो, पब्लिक कम्पनी हो। नामबाट स्पष्ट छ, पब्लिकबाट सर्वसाधारणमा सेयरहरू बिक्री गरेर सर्वसाधारणबाट पुँजी सङ्कलन गरेर स्थापना गरेको कम्पनीलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी हुन्छ। यस्तो कम्पनी स्थापना गर्नलाई सर्वसाधारणलाई सेयर बिक्री गर्नुपर्छ भनेको। कम्पनी ऐन 2063 अनुसार सार्वजनिक कम्पनी निजी कम्पनी नभए आवश्यक पुँजी सङ्कलनलाई सर्वसाधारणलाई सेयर तथा ऋणपत्र खुल्ला रूपमा बिक्री वितरण गर्ने कम्पनीहरू हुन्। सार्वजनिक कम्पनीहरू सेयर हस्तान्तरण योग्य हुन्छन्, जस्तै कृषि विकास बैंक, नबिल बैंक, मेगा बैंक, प्रभु बैंक हैन, बैंक लिमिटेड। पछाडि लिमिटेडको हुन्छ नाम, यसको पछाडिको नामको पछाडि ऐनको प्राली थियो, अहिले यसको चाहिँ लिमिटेड हुन्छ है। यसको मिनिङ के, हामी सदस्य संख्याको आधारमा के भन्छौँ भने कम्तीमा 7 जना बढीमा जति पनि सेयर सदस्य हुने कम्पनीलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी भनेर भन्छौँ। यसले चाहिँ प्रोस्पेक्टसहरू जारी गर्नुपर्छ। इट अफर्स इट्स सेयर टु पब्लिक थ्रु अ प्रोस्पेक्टस एन्ड मे पर्सन क्यान एप्लाई फर दिस सेयर। प्रोस्पेक्टस जारी गर्छ, ल सेयर किन्नुस् भन्ने आह्वान गर्नु पर्यो। जुनसुकै व्यक्तिले पनि सेयर किन्न सक्छ यो कम्पनीको। A public limited company has to obtain the certificate of the commencement before starting its business along with time of issue share incorporation. यसले चाहिँ commencement of business स्टार्ट गर्नुस्, अब सुरु गर्दा हुन्छ तपाईको व्यवसाय भनेर नभनेसम्म हामीले बिजनेस स्टार्ट गर्न पाउँदैनौँ। यो चाहिँ पब्लिक लिमिटेड कम्पनीका कुराहरू भयो है कि। त्यसै गरी भाइ बहिनीलाई अर्को पब्लिक लिमिटेड कम्पनीको फाइदा, विशेषता, प्रिभिलेज, इम्पोर्टेन्स के छ त? पहिलो छ इट्स सेयर इज ट्रान्सफरेबल। यसको सेयर चाहिँ हस्तान्तरण योग्य हुन्छ। त्यसरी अर्को छ यसका सेयर होल्डरको दायित्व सीमित हुन्छ हैन। एउटा सेयरको मूल्य 100 रुपैयाँ हुने 100 रुपैयाँ तिरेपछि पुग्छ हैन। एउटा सेयरको मूल्य 120 रुपैयाँ भने कम्पनीमा 120 रुपैयाँ तिरेपछि पुग्छ एउटा सेयरको मूल्य।
तर कम्पनी टाट पल्ट्यो, कम्पनी घाटा गयो भने कम्पनीको आफ्नै सम्पत्ति हुन्छ। यदि कम्पनीको पेमेन्ट गर्न पुगेन भनेदेखि कम्पनीका सेयरहोल्डरको घरबारी ल्याएर बेचेर चाहिँ कम्पनीको चाहिँ दायित्व भुक्तानी गर्नु पर्दैन। यसको लिमिटेड ल्याबिलिटिज हुन्छ है यसका सेयरहोल्डरको। अनि अर्को हामी के बुझ्यौँ, फी टु इन्भाइट पिपुल टु सब्सक्राइब टु इट्स सेयर्स एन्ड डिभेन्चर। जसलाई पनि सेयर डिभेन्चर खरिद गर्न उसले इन्भाइट गर्न सक्छ, आमन्त्रण गर्न सक्छ, निवेदन गर्न सक्छ। लार्ज क्यापिटल नट एक्सिस्ट टु रजिस्टर क्यापिटल क्यान बी कलेक्टेड फर मास प्रोडक्सन पर्पज। धेरै उत्पादन गर्नलाई उसले चाहिँ धेरैभन्दा धेरै दर्ता पुँजी, आधिकारिक पुँजीभन्दा बढी उत्पादन सङ्कलन गर्न चाहिँ पाउँदैन। तर धेरैभन्दा धेरै पुँजी सङ्कलन गर्न सक्छ। तर कतिसम्म भन्दा दर्ता पुँजी दर्ता गर्दा यो कम्पनीले यति रुपियाँसम्मको सेयर बिक्री गर्न पुँजी सङ्कलन गर्ने भन्ने हुन्छ। जस्तै 1 करोडको कम्पनी 10 करोडको कम्पनी हो भने दर्ता गर्ने बेलामा नै भनेको हुन्छ मेरो कम्पनीको म्याक्सिमम पुँजी चाहिँ 10 करोड हुन्छ भन्यो भने 10 करोड भन्दा बढी पुँजी सङ्कलन गर्न पाउँदैन उसले भन्नुभएको। त्यसपछि निड टु रिसिभ सर्टिफिकेट टु रन बिजनेस। व्यवसाय स्थापना गर्न इस्टाब्लिस गर्नलाई अथवा सञ्चालन गर्नलाई चाहिँ उसले एउटा पत्र सर्टिफिकेट पाउनुपर्छ, इजाजत पत्र भनेको है। लास्ट इट क्यान इस्यु वारेन्ट एन्ड कन्भर्टेबल सिक्युरिटी। आश्वासन पत्र भन्ने हुन्छ, वारेन्ट भन्ने हुन्छ, कन्भर्टेबल भन्ने हुन्छ। यसले चाहिँ थप जारी गर्न पाउँछ। वारेन्ट भनेको चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि आश्वासन पत्र भनेर भन्छौँ। उसले चाहिँ भविष्यमा सेयरहोल्डरले ऋण कुनै पनि सेयर सदस्यले चाहिँ म ऋण डिभेन्चर अथवा कसैले चाहिँ ऋणपत्र बिक्री गरेर मनी कलेक्सन गरेको छ, भोलि चाहिँ साउ चाहिँ मालिक बन्छु भन्न चाह्यो भनेदेखि त्यो चाहना मिल्ने पत्रलाई के भन्छौँ, आश्वासन पत्र भनेर भन्छौँ। यो चाहिँ पब्लिक लिमिटेड कम्पनीको फाइदाहरू। अब हामी पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीका फरक के छ त भन्ने कुराहरू तपाईँले स्टडी गर्नु होला। पब्लिक लिमिटेड कम्पनीमा मिनिमम 7 जना र म्याक्सिमम जति पनि सेयर सदस्यहरू हुन्छन्। प्राइभेट लिमिटेड कम्पनीमा कम्तीमा 1 जनादेखि 50 जनासम्म सेयर सदस्य हुन्छ। सेयर सङ्ख्या भनेर लेख्नु पर्यो है। यसमा कम्ती पब्लिक लिमिटेड कम्पनीको सेयर सदस्य मिनिमम 7, म्याक्सिमम अनलिमिटेड। प्राइभेट लिमिटेड कम्पनीको 1 to 50, म्याक्सिमम 50 जना भन्दा बढी सेयर सदस्य हुँदैन यसमा। इट रिक्वायर्स द सर्टिफिकेट अफ इन्कर्पोरेसन एन्ड द सर्टिफिकेट अफ कमेन्समेन्ट अफ बिजनेस टु स्टार्ट द बिजनेस। व्यवसाय स्थापना गर्नलाई उसलाई थप इजाजत पत्रको आवश्यक पर्छ। यसलाई व्यवसाय सर्टिफिकेट गर्न इजाजत पत्रको आवश्यक पर्दैन। सर्टिफिकेट इन्कर्पोरेसन इट रिक्वायर्स ओन्ली द सर्टिफिकेट अफ इन्कर्पोरेसन। यहाँ चाहिँ सर्टिफिकेट अफ इन्कर्पोरेसन मात्रै भएर हुँदैन, सर्टिफिकेट अफ कमेन्समेन्ट अफ बिजनेस पनि चाहियो। यसमा चाहिँ सर्टिफिकेट अफ कमेन्समेन्ट अफ बिजनेस चाहिँदैन। व्यवसाय स्थापना गर्नलाई स्थापनाका सर्टिफिकेट आइसकेपछि तुरुन्तै व्यवसाय स्थापना सञ्चालन गर्न सक्छ। यहाँ व्यवसाय सञ्चालन गर्नलाई पनि इजाजत चाहिन्छ पब्लिकमा। अर्को पब्लिकमा इट डज नट रेस्ट्रिक्ट द ट्रान्सफर अफ सेयर हैन। ट्रान्सफर सेयर एकार्कामा जस्तै पब्लिक लिमिटेडका सेयर होल्डरहरू बीच सेयरहरूको खरिद गर्न कुनै प्रतिबन्ध लगाएको हुँदैन। इजिली सेयर खरिद बिक्री गर्न सक्छन् बजारमा गएर। तर यसमा चाहिँ प्राइभेट लिमिटेडको सेयर बजारमा बिक्री किनबेच हुँदैन, रेस्ट्रिक्ट गरिन्छ। इट हेज टु पब्लिस इट्स एनुअल फाइनेन्सियल स्टेटमेन्ट। वार्षिक रूपमा कति नाफा कमायो, के छ, आम्दानी सम्पत्ति दायित्व खर्च के छ, यी सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्टहरूको बारेमा चाहिँ पब्लिस गर्नुपर्छ, प्रकाशन गर्नुपर्छ वार्षिक रूपमा यो पब्लिक लिमिटेड कम्पनीले। तर यसले पब्लिस गरिनु पर्दैन। एनुअल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट पब्लिस गर्नु पर्दैन। प्रॉफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट पब्लिस गर्नु पर्दैन। इट मस्ट फाइल अ स्ट्याचुटरी रिपोर्ट। रिपोर्टको बारेमा यसले फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। विभिन्न किसिमका निर्णयहरू चाहिँ फाइलिङ गर्दा राख्नु पर्यो हैन। जब स्ट्याचुटरी भनेको मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन भन्ने हुन्छ, त्यो चाहिँ फाइल गरेर राख्नु पर्यो। यसको फाइल गर्नु पर्दैन। इट क्यान नट अलोट सेयर विदाउट रिसिभिङ द मिनिमम सब्सक्रिप्सन। यसले सेयर खरिद बिक्री गर्ने सिलसिलामा चाहिँ मिनिमम कम्तीमा सेयर आवश्यक भन्दा कम पर्यो भने उसले बाँडफाँड गरिरहनु जरुरी छैन। इट क्यान अलोट सेयर विदाउट रेजिङ द मिनिमम सब्सक्रिप्सन। मिनिमम सब्सक्रिप्सनबाट पनि उसले अलोट गर्न सक्छ, बाँडफाँड गर्न सक्छ। यसको नामको पछाडि पब्लिक लिमिटेड कम्पनीको नामको पछाडि एलटिडी राखिन्छ, प्राइभेट लिमिटेड कम्पनीको नामको पछाडि पीभीटी एलटिडी राखिन्छ। त्यो भाइ बहिनीले तपाईलाई आउन सक्छ परीक्षामा, इम्पोर्टेन्ट छ भाइ बहिनीहरु, ध्यान दिनु होला है। अब
अब हामी दोस्रोमा जाँदैछौँ, अन द बेसिस अफ ल्याबिलिटिज। दायित्वको आधारमा हामीले विभिन्न भागमा विभाजन गर्न सक्छौँ। एउटा सीमित दायित्व भएका कम्पनी, लिमिटेड ल्याबिलिटिज भएका कम्पनी। लिमिटेड ल्याबिलिटी कम्पनी के हो त भन्दाखेरि अ कम्पनी इन व्हिच द ल्याबिलिटी अफ सेयर होल्डर इज पार भ्यालु or limited to extent of the face value of the shares they have paid for but restricted to the amount of unpaid call on share भन्छ। कम्पनीमा संलग्न शेयर धनीहरूको दायित्व सीमित रहने गरी स्थापना गरिएको कम्पनीलाई सीमित कम्पनी भनिन्छ। कम्पनीको दायित्व हेर्नुहोस्, सीमित दायित्व कम्पनी भनेको चाहिँ कम्पनी भित्रको शेयर होल्डरको दायित्व सीमित। दायित्व सीमित भएको पेमेन्ट गर्नुपर्ने। व्हाट इज द मिनिङ अफ ल्याबिलिटिज? ल्याबिलिटी भनेको पेबल, तिर्नुपर्ने। कम्पनीमा तिर्नुपर्ने रकम कति त भन्दा एउटा शेयरको पार भ्यालु, एउटा शेयरको फेस भ्यालु, अंकित मूल्य, एउटा शेयर किन्नको लागि उसले कति कबल गरेको छ। अब एउटा शेयरको मूल्य 100 रुपैयाँ छ, उसले चाहिँ 1000वटा शेयर किन्न मन लागेको छ भने उसले 1 लाख रुपैयाँ तिरे पुग्छ। 1 लाख रुपैयाँ भन्दा बढी तिर्नु परेन कम्पनीमा भन्न खोजेको। एउटा कपिल उसले चाहिँ सुरुमा चाहिँ कति एग्रिमेन्ट गर्दाखेरि चाहिँ एग्रिमेन्ट गर्दा म कम्पनीमा 1 रुपैयाँ तिर्छु भनेर भन्छ भने त्यति भन्दा बढी तिर्नु पर्दैन यो दायित्वको आधारमा। अर्को अनलिमिटेड असीमित दायित्व। यो लिमिटेड कम्पनी चाहिँ यो लिमिटेड ल्याबिलिटी कम्पनी चाहिँ भनेको चाहिँ विशेष गरी लिमिटेड कम्पनी भित्र पर्छ भने यो चाहिँ अनलिमिटेड ल्याबिलिटीको प्राइभेट लिमिटेड कम्पनी भित्र पर्छ है। जस्तै दायित्व जति पनि भएका, भोलि कम्पनी टाट पल्ट्यो भने आफ्नो घरबारी पनि बेचेर आफ्नो कम्पनीको चाहिँ दायित्व तिर्नुपर्ने कम्पनीलाई चाहिँ के भन्छौँ भने अनलिमिटेड ल्याबिलिटी कम्पनी भनेर भन्छौँ। असीमित दायित्व भएका कम्पनीहरू भनेर भन्नुपर्छ। अ कम्पनी in which the liability of shareholders tend to be unlimited as partnership। हेर्नुहोस् त, पार्टनरशिपको त्यहाँ भएका पार्टनरशिपको दायित्व असीमित भएको। If the company's assets are not sufficient for paying company obligation, then shareholders are required to pay even using their private properties भन्छ। हेर्नुहोस् त, कम्पनीमा संलग्न शेयरहोल्डरहरू एकलौटी र साझेदारी व्यवसायका मालिक नै भई कम्पनीले तिर्नुपर्ने दायित्व कम्पनीको सम्पत्तिले नपुगेमा आफ्नो निजी सम्पत्ति प्रयोग गरी भुक्तान गर्नुपर्ने हुन्छ। त्यस्ता दायित्व भएका कम्पनीलाई अनलिमिटेड ल्याबिलिटिज कम्पनी भनेर भन्छौँ। र अर्को जमानतद्वारा सम्पत्ति सीमित कम्पनी भन्छ। जमानतद्वारा भने के त भन्दाखेरि भोलि कम्पनी टाट पल्ट्यो हैन, भोलि कम्पनी टाट पल्टेको छ, बाहिरी पक्षले तिर्नुपर्ने दायित्व जतिसुकै भए तापनि आफूले जमानी कति बसेको छ, जमानी बस्या हुन्छ त्यहाँ हैन। जमानी भनेको ग्यारेन्टी बसेको हुन्छ, ब्याङ्क ग्यारेन्टी भने जस्तै। म यति चाहिँ ग्यारेन्टीमा यति रुपियाँ तिर्छु भनेर जमानत बसद्वारा गरिएको कम्पनी भनेर भन्छौँ। जस्तो आफूले जमानत दिएको रकमभन्दा बढी तिर्नु नपर्ने गरी सेयरहोल्डरको दायित्व सीमित भएका कम्पनीलाई जमानतद्वारा कम्पनी भन्छौँ। कति जमानत गर्दा चाहिँ म चाहिँ यसको यो कम्पनीको सेयर यतिको मूल्य 1 रुपियाँ तिर्छु भनेर पुरै कबुल गरेको छ भने त्यसलाई हामी कम्पनी लिमिटेड बाई ग्यारेन्टी। यसरी भाइ बहिनीहरूले दोस्रो अन द बेसिस अफ ल्याबिलिटीको बारेमा बुझ्नुपर्छ। यो दोस्रो पार्ट भयो। अर्को छ हाम्रो अन द बेसिस अफ फर्मेसन अर इन्कर्पोरेसन, स्थापनाको आधारमा कम्पनी। स्थापनाको आधारमा कम्पनीलाई पहिलो कम्पनीलाई हामी चार्टर कम्पनी भन्छौँ। हेर्नुहोस् त, चार्टर कम्पनी भनेको चाहिँ के हो त भन्दाखेरि द कम्पनी क्रिएटेड बाई द हेड अफ द स्टेट अर स्पेसियल चार्टर इज कल्ड चार्टर कम्पनी। एउटा स्पेसियल जस्तै राष्ट्रपति राजा हैन ले स्पेशल रूपमा चाहिँ स्थापना गरेको कम्पनीलाई चार्टर कम्पनी भन्छौँ कि। हेर्नुहोस् त, विशेष चार्टरद्वारा, विशेष चार्टर जस्तै यो चाहिँ नेपाल अहिले नेपालको कन्टेक्स्टमा त यो छैन। जस्तै उदाहरणको लागि चाहिँ हेर्नुहोस् त, विशेष चार्टर भन्नाले चाहिँ राज्यको राजा वा राज्यको प्रमुख भन्ने व्यक्तिलाई जनाउँछ। इस्ट इन्डिया कम्पनी बेलायती बैंक चार्टर कम्पनी अन्तर्गत पर्छ। यो चाहिँ चार्टर कम्पनी, इस्ट इन्डिया कम्पनी र बेलायती बैंक चाहिँ चार्टर कम्पनी अन्तर्गत पर्छन्। कुनै पनि राज्यको प्रमुख व्यक्तिले स्थापना गरेको कम्पनीलाई चाहिँ चार्टर कम्पनी भनेर भन्छ। अर्को वैधानिक कम्पनी, स्ट्याट्युटरी कम्पनी भने के त भन्दा संसदद्वारा देशको विधायिका अ कम्पनी रजिस्टर्ड अन्डर स्ट्याट्युटरी ल इज नोन एज स्ट्याट्युटरी कम्पनी भनेको निश्चित देशको चाहिँ एउटा संसदद्वारा विशेष ऐन पारित गरेर स्पेसियल एक्ट अन्तर्गत स्थापना भएको कम्पनीलाई चाहिँ के भन्छौँ भन्दाखेरि स्ट्याट्युटरी कम्पनी, वैधानिक कम्पनी। जस्तै नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल औद्योगिक विकास निगम, यी सबै के हुन् भन्दाखेरि वैधानिक कम्पनी भनेर भन्छौँ है। प्रोभिडेन्ट फन्ड सञ्चय कोष, कर्मचारी सञ्चय कोष, यी सबै वैधानिक कम्पनी भनेर हुन्। अर्को छ दर्ता कम्पनी।
है दर्ता गरेर कम्पनी ऐन नेपालको कन्टेक्स्टमा चाहिँ 2063 अन्तर्गत दर्ता भएका कम्पनीलाई त दर्ता कम्पनी भनेर भन्नुपर्छ। अल दोज कम्पनीज द्याट आर registered under the Companies Act 2063 are called registered company है। यहाँ अलिकति मिस्टेक भएछ। registered company हिमाल सिमेन्ट कम्पनी, भिकुटी पल्प एन्ड पेपर्स कम्पनी मिल्स लिमिटेड, गोर्खा बिस्कुट प्राइवेट लिमिटेड आर द एक्जाम्पल अफ registered company। कुनै पनि देशको चाहिँ निश्चित कम्पनी ऐन अन्तर्गत दर्ता भएको कम्पनीलाई चाहिँ दर्ता कम्पनी भनेर भन्छ। यो चाहिँ हामी कम्पनी स्थापना कसरी भएको छ, स्थापनाको आधारमा पनि हामीले कम्पनीलाई के गर्न सक्दछौँ त भन्दाखेरि स्थापनाको आधारमा पनि हामीले कम्पनीलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि विभाजन गर्न सक्छौँ। त्यसैले अर्को हामीले हेर्नुहोस् त भाइ बहिनीहरू, अन द बेसिस अफ ओनरसिप, स्वामित्वको आधारमा पनि हामीले हाउ टु क्लासिफाई द कम्पनी। कम्पनीलाई हामीले स्वामित्वको आधारमा कसरी क्लासिफाई गर्न सक्छौँ। एउटा सरकारी कम्पनी हुन्छ, अर्को गैर सरकारी, गभर्मेन्ट कम्पनी, अर्को नन गभर्मेन्ट कम्पनी। हेर्नुहोस् त गभर्मेन्ट कम्पनी भने के त भन्दाखेरि सरकारी कम्पनी, सुन्नुभयो होला नि सरकारी कम्पनी है। हिमाल सिमेन्ट, जनकपुर चुरोट कारखाना लिमिटेड, लुम्बिनी चिनी उद्योग कम्पनी होइन, नेपाल ब्याङ्क, यी सबै सरकारी कम्पनी। जस्तै मैले भन्नु खोजेको कम्तीमा पनि 51% सेयर चाहिँ एटलिस्ट 51% सेयर सरकारको लगानी हुन्छ। गभर्मेन्ट कम्पनी इज कम्पनी इन विच एटलिस्ट 51% of the paid up capital is held by the government company भन्छ। कम्तीमा 51%, 51% सेयर चाहिँ सरकारले इन्भेस्ट गरेको छ भने त्यस्तो इन्भेस्ट गरेर स्थापना गरेको कम्पनीलाई चाहिँ के भन्छौँ भन्दाखेरि गभर्मेन्ट कम्पनी भन्नुपर्छ। अर्को नन गभर्मेन्ट कम्पनी भनेको के त भन्दाखेरि 51% भन्दा कम सेयर भएको कम्पनीलाई, सरकारको लगानी पनि छ तर 51% भन्दा कम छ लगानी भने त्यसलाई के भन्छौँ नन गभर्मेन्ट। जस्तै कम्पनी वान म्यानेज एन्ड कन्ट्रोल बाई द प्राइभेट सेक्टर, माथिको चाहिँ स्वामित्व कन्ट्रोल होइन व्यवस्थापन सबै सरकारको तर्फबाट हुन्छ। 51% भन्दा बढी सेयर हुने बित्तिकै कम्पनी सरकारी लगानी गरे भएर। तर यहाँ चाहिँ के हुन्छ 51% भन्दा कम लगानी सरकारको हुने बित्तिकै यसको चाहिँ प्राइभेट सेक्टरले कन्ट्रोल गर्छ, म्यानेजमेन्ट गर्छ, व्यवस्थापन गर्छ, नियन्त्रण गर्छ। अ कम्पनी 51% अफ पेड अफ सेयर क्यापिटल इज नट सब्सक्राइब बाई द गभर्मेन्ट भन्छ। 51% भन्दा 51% भन्दा कम वा सरकारको कुनै पनि लगानी छैन भने पनि हुन्छ। यसमा लगानी 51% अलिकति लगानी त 10-15% लगानी पनि हुनसक्छ, गभर्मेन्टको लगानी नहुन पनि सक्छ भने त्यस्तो कम्पनीलाई चाहिँ के भन्छौँ नन गभर्मेन्ट कम्पनी भनेर भन्छ। यो चाहिँ ओनरसिपको आधारमा। अब ओनरसिपको आधारमा हामीले यति बुझिसकेपछि अर्को हामी अब जाँदैछौँ भाइ बहिनीलाई कम्पनीका सङ्गठित रूपमा कम्पनीका फाइदाहरू के छन् त हेर्नुहोस् है भाइ बहिनीहरू। कम्पनीका फाइदाहरू, एउटा ठुलो पुँजी रकम कलेक्सन गर्न सकिन्छ। कम्पनीका प्रकारहरू त्यति नै हुन् हामीले पढेको। अब कम्पनीका फाइदाहरू हेरौँ। ह्युज एमाउन्ट अफ क्यापिटल, ठुलो मात्रामा पुँजी सङ्कलन गर्न सकिन्छ र मास प्रोडक्सन गर्न सकिन्छ भनेको। धेरैभन्दा धेरै पुँजी सङ्कलन गर्न सकेपछि त उद्योगहरू ठुल्ठुलो मात्रामा बृहत मात्रामा लार्ज स्केलमा चाहिँ इन्टरप्राइजहरूले चाहिँ पुँजी सङ्कलन गरेर प्रोडक्सन गर्न सक्छ नि त भन्न खोजेको है। इट इज द फर्स्ट बेनिफिट अफ द कम्पनी। त्यसै गरी अर्को नेक्स्ट लिमिटेड लायबिलिटी, कम्पनीको दोस्रो फाइदा सीमित दायित्व। सीमित दायित्व भने अब यसको बारेमा व्यापक भइसक्यो। द मेम्बर or shareholder of a company enjoy the advantages of limited liability. They cannot be called upon to pay anything more than the value of the share held by them भन्छ। कम्पनीको सदस्य वा शेयर होल्डरहरूले सीमित दायित्वको फाइदाको आनन्द लिन्छन् भनेको मतलब एउटा शेयरको मूल्य कति हो, एउटा शेयरको कबुल गरेको मूल्य कति हो, त्योभन्दा बढी पेमेन्ट गर्न नपर्ने दायित्वलाई चाहिँ के भन्छौँ सीमित दायित्व भनेर भन्छौँ। यो अर्को फाइदा भयो। अर्को पर्मानेन्ट एक्जिस्टेन्स, स्थायी अस्तित्व। कम्पनीका शेयर होल्डरहरूको बिचमा मगज बिग्रिने, शेयर होल्डरहरूको मृत्यु हुने भयो भन्दैमा कम्पनी नै कोल्याप्स हुँदैन। कम्पनी भन्ने बित्तिकै अब हामीले लिमिटेड कम्पनी बुझ्नु पर्यो। अहिले पनि मैले भाइ बहिनीहरूलाई भने यसको प्रकृति स्थायी हुन्छ होइन। कुनै पनि कम्पनी जीवन यसका सदस्यहरूको जीवनमा निर्भर हुँदैन यो होइन।
A company has permanent existence. Its life does not depend on the life of the member. Therefore, it is more stable form of business organization. यसरी अर्को हस्तान्तरणीय शेयर यो it can buy and sell securities from one person to another person into the market. शेयर बजारमा गएर शेयर किनबेच गर्न सकिन्छ यो एक पक्षबाट अर्को पक्षमा शेयरहरू हस्तान्तरण गर्न सकिन्छ. In a public company, the share of member can easily be transferred without the consent of other members. As shares are freely transferable, a shareholder can convert his or her holding into cash or other. This facility encourages the general public for investment in a company भनेर भन्छ. सहिलेसँग चाहिँ एक पक्ष र अर्को बीचमा चाहिँ दुईजना बीचमा दुईजनाको शेयरहरू सहिलेसँग बजारमा शेयर खरिद गर्न सकिन्छ, स्वतन्त्र रूपमा पैसा सङ्कलन गर्न सकिन्छ भनेको है. अर्को डेमोक्रेटिक म्यानेजमेन्ट, प्रजातान्त्रिक व्यवस्थापन हुन्छ. यसमा एउटा समिति हुन्छ, बोर्ड अफ डाइरेक्टर हुन्छ, निर्देशक हुन्छ जसलाई भन्छौँ. त्यसको आधारमा चाहिँ अनि यदि बोर्ड अफ डाइरेक्टरमा चाहिँ छान्नलाई एउटा विवाद सिर्जना भयो भने भोटिङ हुन्छ, भोटिङ राइट पनि हुन्छ, भोट हाल्न पाउने अधिकार हुन्छ. भोटिङ गरेर चाहिँ डेमोक्रेटिक म्यानेजमेन्ट अनुसार यो व्यवस्था त्यो सञ्चालन हुन्छ. माइक म्युट गर्नु होला भाइ बहिनीहरु, के छ सोध्नु? ओके. A company management is a democratic in nature. It is managed by elected representative of its member who are called directors, and their group is called board of director. Board of director को memberलाई चाहिँ directors भन्छौं, ग्रुपलाई चाहिँ के भन्छौं भन्दाखेरि डाइरेक्टर भन्छौं, निर्देशक भन्छौं. नेक्स्ट, ठूलो व्यवसायको फाइदा. ठूलो व्यवसाय सञ्चालन गर्नु छ. एडभान्टेज अफ लार्ज स्केल बिजनेस. किन पुँजी धेरै हुने बित्तिकै व्यवसाय ठूलो गर्न पाइयो नि त कम्पनी भन्ने बित्तिकै. सिन्स a joint stock company, सार्वजनिक कम्पनी is a large scale organization, it enjoys the advantages of large scale in every areas of its business भन्छ. यसमा ठूलो मात्रामा पुँजी सङ्कलन गरेर जनविश्वास धेरै हुन्छ, कर सुविधा हुन्छ. यो कुराहरु भाइ बहिनीले बुझ्नु पर्यो है. यति तपाईलाई मैले भनि, यति भन्दै भाइ बहिनी केही छ सोध्नु? भाइबहिनीलाई मैले सर त्यो 1.4 को त्यो एडभान्टेज को मैले स्क्रिनशट गर्न पाइन, एकचोटी फेरि गर्नु न. 1 2 3 सर. थ्यांक यू सर. बाय. भाइ बहिनीहरु यति नै हो हामीले गर्नुपर्ने. अब हामीले सर हजुरले गुगल क्लासरुममा हाल्दिनु हुन्छ है? म हाल्दिन्छु. हस् सर. यस आजको लागि तपाईलाई असाइनमेन्ट चाहिँ यस्तो छ हेर्नुस्. अब हामीसँग 5 मिनेट टाइम छ. असाइनमेन्ट नोट गर्नु होला सबैले. बुकहरु कन्सल्ट गर्ने विभिन्न किसिमका एजुकेसनल वेबसाइटहरु हुन्छ मार्केटमा, के रे गुगलमा सर्च गर्नुस्. त्यहाँ खुल्लाकिताब.com भन्ने हुन्छ, सर्च गर्नुस् त सबै यो वेबसाइटमा छ है भाइ बहिनीहरु, ध्यान दिनु होला. खुल्लाकिताब.com हैन, पाठशाला विभिन्न किसिमका छ वेबसाइटहरु छ. भाइ बहिनीले यो असाइनमेन्ट नोट गर्नु होला सबैले. ल, थ्यांक यू सो मच.